हेलो गाइज वेलकम बैक टू माई चैनल टेक्निकल बालाजी। हजुरलाई हाम्रो यो चैनल टेक्निकल बालाजीमा स्वागत छ। यदि नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरिदिनु होला। आज हाम्रो विषय रहेको छ फेसबुकमा अटोमेटिक प्ले हुने भिडियोहरूलाई कसरी डाउनलोड गर्न सकिन्छ भन्ने रहेको छ। जस्तै कमेडी भिडियो, सङ, MP3, एडभर्टाइज, एनिथिङ सबै भिडियोहरूलाई कसरी डाउनलोड गर्न सकिन्छ भन्ने विषयमा आज राखेका छौँ। अब ढिला नगरी सुरु गर्नेछौँ। सर्वप्रथम हजुरले आफ्नो प्ले स्टोरमा गएर एउटा एप डाउनलोड गर्नुपर्नेछ। एपको माध्यमले हामीले त्यो भिडियो डाउनलोड गर्न सक्नेछौँ र त्यसमा एपभित्रै हामीले फेसबुक पनि चलाउन सक्नेछौँ। सबैभन्दा पहिले आफ्नो प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि हजुरले HD भिडियो डाउनलोड भनेर सर्च गर्नु होला। यदि भेट्नु भएन भनेदेखि मैले डिस्क्रिप्सनमा हजुरलाई एउटा लिङ्क दिइदिनेछु। त्यो लिङ्कलाई क्लिक गर्ने बित्तिकै हजुरले यो ठाउँमा आउन सक्नुहुन्छ। नाम रहेको छ HD भिडियो FB सोसल भिडियो सेभ प्रो भन्ने रहेको छ। यो क्लिक गरेपछि हजुरले देख्न सक्नुहुन्छ। तर यहाँ तेस्रो नम्बरमा रहेको छ। यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, जुन एपको यस्तो खालको इन्टरफेस हुनेछ। यो क्लिक गरिसकेपछि हजुरलाई यहाँ इन्स्टल भन्ने अप्सन देखाउनेछ। इन्स्टल गरिसकेपछि तपाईँलाई नि यहाँ ओपन भनेर देखाउनेछ। ओपन मैले डाइरेक्ट ओपन गर्नेछु। ओपन गरिसकेपछि तपाईँले पनि सेम यस्तै खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र यसपछि तपाईँले यहाँनिर फेसबुकलाई लगइन गर्नुपर्ने हुन्छ। फेसबुकलाई सजिलै हजुरले लगइन गर्न सक्नुहुनेछ। आफ्नो आइडी र पासवर्ड राख्नु इन्ट्री गर्नुपर्ने हुन्छ। तल दिएको भागमा हजुरले आइडी र पासवर्ड लगइन गरेर अकाउन्ट ओपन गर्नुहुन्छ। मैले यहाँ गरिसकेको छ, त्यही भएर मैले डाइरेक्ट लगइन गरेँ। यहाँ लगइन भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ भिडियो अब मैले सर्च गरेर देखाउने छु हजुरलाई। यहाँ देख्न सक्नुहुन्छ एउटा भिडियो यहाँ अगाडि आइसकेको छ। यसलाई सजिलैसँग हामी देखाइदिनेछौँ। यहाँ देख्न सक्नुहुन्छ इग्नोर भनेर लेखेको छ, वाच लेखेको छ, डाउनलोड गर्न। हजुरले वाच गर्न चाहनुहुन्छ यहाँबाट वाच हुनेछ, अथवा यसलाई इग्नोर गर्न चाहनुहुन्छ भने यहाँबाट हट्नेछ, काम गर्ने छैन, अर्को फाइलमा जानेछ। अथवा यसलाई हजुरले प्ले डाउनलोड गर्न चाहनुहुन्छ भनेदेखि यहाँ डाउनलोड क्लिक गरिदिनु होला। सजिलैसँग डाउनलोड हुनेछ। माथि देख्न सक्नुहुन्छ डाउनलोड भइराखेको छ र डाउनलोड भइ पनि सक्यो। अथवा यसरी डाउनलोड हजुरलाई गर्नु मन छैन, अथवा आफ्नो फाइलमा जुन फेसबुक चलाउनुहुन्छ यहाँबाट सिम्पली यो फाइलबाट यो डिजाइनको फेसबुक चलाउनुहुन्छ भनेदेखि, यो न्यू भर्जनको फेसबुक चलाउनुहुन्छ भनेदेखि यहाँ देख्न सक्नुहुन्छ एउटा कुनै भिडियो हामी लिनेछौँ। यहाँबाट यहाँ देख्न सक्नुभयो एउटा भिडियो प्ले भइरहेको छ। एडभर्टाइजमेन्टको भिडियो रहेछ। यसलाई सजिलैसँग यहाँ माथि 3 डटमा क्लिक गर्नु होला। सानो 3 डट रहेको छ र यहाँ कपी लिङ्कमा गरिदिनु होला। कपी लिङ्क गरिसकेपछि तपाईँले अघि नै डाउनलोड गर्नु होला। यहाँ रहेको छ। र यहाँ तलतिर देख्न सक्नुहुन्छ URL डाउनलोड भनेर देखाइएको छ। यसमा ल्याएर हजुरले पेस्ट गर्नुपर्ने हुन्छ। यहाँनिर सिम्पली पेस्ट क्लिक गर्नु होला। अघि नै लिङ्क कपी गरेको डाइरेक्ट पेस्ट हुनेछ। र यहाँ डाउनलोड भनेर अप्सनमा क्लिक गरिदिनु होला। यहाँनिर हजुरले क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस हजुरले देख्नुहुन्छ। र यहाँ प्ले बटन दिएको छ, त प्लेमा क्लिक गर्नु होला। त्यसपछि हजुरलाई फेरि यहाँ सोध्नेछ वाच, इग्नोर र डाउनलोड सोध्नेछ। डाउनलोड क्लिक गर्नु भने डाउनलोड हुनेछ, र इग्नोर क्लिक गर्नु भने इग्नोर हुनेछ, र वाच गर्न चाहनुहुन्छ भने वाच गर्न भिडियो हेर्न सक्नुहुनेछ। मैले डाउनलोड गरेर हजुरलाई फेरि यसबाट पनि देखाइदिनेछु। एउटा सजिलैसँग डाउनलोड गर्नु पनि सक्नुहुनेछ। माथि देख्न सक्नुहुन्छ यो पनि डाउनलोड भइसकेको छ। र यहाँ देखाइएको अप्सनहरूमा हजुरले जुनसुकै प्रयोग गरे पनि हुन्छ। डाउनलोड गरेको कुन कुन फाइल रहेको छ यहाँ देख्न सकिन्छ। हजुरले फेसबुकको माध्यमबाट के डाउनलोड गर्नुभएको छ सबै यहाँ देखाउनेछ। हस् त आजको भिडियोलाई हजुर कस्तो लाग्यो आज लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। हस् त धन्यवाद।